रमेशजी, यहाँलाई स्वागत छ। हस् धन्यवाद श्रोताजी। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको कुन धारामा टेकेर अब विश्वासको मत लिनुहुन्छ? धारा 76 उपधारा 4 बमोजिम लिनुहुन्छ कि 100 बमोजिम लिने हो? यी दुईको प्रावधानको फरक चाहिँ के रहेको छ? श्रद्धाजी, सबभन्दा पहिला त मलाई स्टुडियोमा बोल्नको लागि मौका दिनुभएकोमा धन्यवाद छ। यसमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई लेख्नुभएको पत्रमा नै उहाँले धारा 100 उपधारा 2 बमोजिम विश्वासको मतको लागि भनेर पत्राचार गर्नुभएको छ। त्यसले गर्दाखेरि अहिले 76 4 बमोजिमको उहाँले विश्वासको मत लिन गइराख्नु भएको होइन। जस 76 4 भनेको चाहिँ पहिलो पटक उहाँले विश्वासको मत लिनुभयो गत वर्ष, जतिखेर पुस 10 गते उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो, पुसको 25 गते जस्तो लाग्छ मलाई गएको सालको, त्यतिखेर उहाँले चाहिँ 76 4 बमोजिमको विश्वासको मत लिनुभयो। त्यस पछाडि फागुनमा नेकपा एमाले सरकारबाट बाहिरियो, नेपाली काङ्ग्रेस सरकारमा जोडिसके पछाडि उहाँले फागुन महिनामा दोस्रो पटक विश्वासको मत लिनुभयो। तेस्रो पटक गएको फागुन 21 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्मिलित सरकार बनिसके पछाडि उहाँले तेस्रो पटक विश्वास मत लिनुभयो। र चौथो पटक भनेको संसद सरकारमा सहभागी रहनु भएको उपेन्द्र यादवजीको दल, एउटा त विभाजन भयो, पछाडि उहाँले विश्वासको मत फिर्ता लिनुभयो। फिर्ता लिइसके पछाडि यो गएको जेठ महिनामा उहाँले विश्वासको मत लिनुभएको थियो। त्यो सबै पहिलो पटक लिएको चाहिँ 76 4 बमोजिम र त्यसभन्दा पछाडिका सबै विश्वासको मतहरू उहाँले चाहिँ धारा 100 उपधारा 2 बमोजिम लिनुभएको हो। त्यसले गर्दाखेरि यसमा कुन धारा अन्तर्गत लियो भनेर भन्ने कुरामा कुनै कन्फ्युजन छ जस्तो लाग्दैन। दोस्रो कुरो 76 र 100 बिचको अन्तर के हो भने धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त हुन सकेन भनेदेखि त्यस अवस्थामा 76 उपधारा 2 बमोजिमको सरकार बनेको रहेछ भने लार्जेस्ट पार्टीको हिसाबमा सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ 76 उपधारा 3 बमोजिम, र त्यसले पनि विश्वास मत पाउन सकेन भने 76 5 जाने व्यवस्था हाम्रो संवैधानिक र कानुन व्यवस्था गरेको हो र सर्वोच्च अदालतले गरेको व्याख्या पनि तदनुकूल नै रहेको छ। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यूले 76 4 अन्तर्गतको विश्वासको मत लिन गइराख्नु भएको छैन, धारा 100 उपधारा 2 अन्तर्गतको विश्वासको मतको जानकारी दिए हुनाले त्यसमा उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भनेदेखि स्वाभाविक रूपमा 76 2 अन्तर्गतको सरकार बन्छ। यसको लागि हाम्रै आफ्नै संवैधानिक अभ्यास पनि पहिला भइसकेको छ। म तपाईँलाई 3 जति उदाहरण तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा गत वर्ष केपी शर्मा ओलीको सरकार 78 सालमा केपी शर्मा ओलीको सरकार पहिला गठन हुँदाखेरि 74 साल फागुन 3 गतेका दिनमा उहाँको नियुक्ति हुँदाखेरि 76 2 अन्तर्गतको सरकार बनेको थियो। पछाडि नेकपा एकीकृत भयो र पछाडि सर्वोच्च अदालतको आदेशले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनर्स्थापित भए। त्यो भइसकेपछि नेकपा माओवादीले एमालेलाई दिएको विश्वासको मत फिर्ता लियो। मैले यहाँलाई रोकेर मैले फेरि प्रश्न पार्न चाहेँ। प्रधानमन्त्री पुष्पकमल दाहालले धारा 76 3 टेकेर प्रधानमन्त्रीको लागि अर्को व्यवस्था गर्न खोज्नु भएको छ, कानुनी छिद्रहरू खोज्दै हुनुहुन्छ, कानुनी परामर्श लिइरहनु भएको छ, यसलाई प्रश्न पारिदिनुहोस् न। मैले त्यसैको लागि नै मैले यो ब्याकग्राउन्ड भन्दैछु किन भनेदेखि योभन्दा अगाडि पनि यो अभ्यास भइसकेको छ भन्ने कुरो मात्र मैले भन्न खोजेको। यो चाहिँ 2078 साल वैशाख 27 गते केपी शर्मा ओलीले विश्वासको मत लिनु भएको थियो संसदमा, र त्यतिखेर केपी शर्मा ओलीले विश्वासको मत पाउनु भएन। त्यस पछाडि तत्कालीन राष्ट्रपतिज्यूले 76 2 बमोजिमको सरकारको लागि आह्वान गर्नुभएको थियो 2078 साल वैशाख 27 गते। उहाँले क्याटेगोरिकल्ली 76 2 बमोजिम प्रतिनिधि सभामा चाहिँ 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त सदस्यलाई चाहिँ प्रधानमन्त्रीको लागि आह्वान गर्नुभएको थियो, तर उहाँले दिनुभएको 48 घन्टाको समय सीमाभित्र त्यतिखेर कुनै पनि दलको त्यसमा चाहिँ दाबी परेन। नपरिसके पछाडि मात्रै 76 3 बमोजिमको प्रधानमन्त्रीको हैसियतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण खानुभएको थियो 2078 साल वैशाख 31 गते। त्यसले गर्दाखेरि हाम्रै आफ्नै 76 धारा 76 उपधारा 2 बमोजिम बनेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने यो धारा 76 2 बमोजिमकै सरकार बन्ने आह्वान हुने हाम्रो स्थापित मान्यता छ।
यो कुरोलाई त उहाँहरूले के भन्न सक्नु होला भनेदेखि तत्कालीन अवस्थामा राष्ट्रपति या प्रधानमन्त्री एमाले पक्षमा हुनुहुन्थ्यो भनेर भन्ने एङ्गलबाट उहाँले भन्नु होला। म अहिले नै भइरहेको केही उदाहरणहरू राखिदिन्छु प्रदेश सरकारको सन्दर्भमा। प्रदेश सरकारमा पनि 76 जस्तो व्यवस्था हो, ठिक त्यस्तै व्यवस्था धारा 168 पनि गरिएको छ। 168 दुई बमोजिमको सरकार, म तपाईँलाई एकदम लेटेस्ट उदाहरण भनेको मध्य प्रदेशमा दिन्छु। सरोज कुमार यादव जो मुख्यमन्त्री हुनुहुन्थ्यो जसपाको तर्फबाट, उहाँ 2079 साल यो पौषको 27 उहाँको नियुक्ति भएको थियो। अनि उहाँ कहिलेसम्म मुख्यमन्त्री हुनुभयो त भन्दाखेरि, त्यतिखेर उहाँको दल विभाजन भयो 2081 सालको वैशाखको 24 दल विभाजन भयो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले उहाँलाई दिएको समर्थन वैशाखको 30 फिर्ता लिनुभयो। उहाँले विश्वासको मत लिन कहिले जानुभयो भन्दाखेरि जेठको 24 विश्वासको मत लिनुभयो। विश्वासको मत प्राप्त गर्न सक्नु भएन, उहाँले 50 प्राप्त गर्नुभयो, विपक्षमा 55 भयो। त्यस पछाडि त्यही दिन चाहिँ 168-2 सरकार बन्यो। जबकि यदि अहिले पुष्पकमल दाहालजीले आर्गुमेन्ट गर्नुभएको अनुसार हुन्थ्यो भनेदेखि त लार्जेस्ट पार्टी त नेकपा एमाले थियो नि त 2 प्रदेशमा, किन भएन? किन चाहिँ जनमत को तर्फबाट चाहिँ सतीश सिंहलाई चाहिँ त्यहाँनिर मुख्यमन्त्री बनाइयो भन्दाखेरि, यो संवैधानिक प्रावधानलाई टेकेर 168-2 सरकारले एकपटक विश्वासमत प्राप्त गर्यो र पछाडि प्राप्त गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा फेरि बिगिनिङबाटै सुरुवात हुन्छ। अब अन्तमा सोध्न चाहे, छोटकरीमा सोध्न चाहे, अबको सरकार धारा 76 दुई अनुसार हुन्छ कि 3 अनुसार हुन्छ? बगाइदाले 76 दुई अनुसारको सरकार बन्छ। दुई भन्दा बाहेक अरू कुनै पनि धारामा मलाई लाग्छ हाम्रो संवैधानिक अभ्यासले, हाम्रो आफ्नै परम्पराले यही बिचमा भएको सबै प्रदेशहरूमा 168-2 सरकार बनेका छन्। यसभन्दा अगाडि सङ्गममा पनि यो 76-2 सरकारको लागि आह्वान भएको कारणले गर्दाखेरि त्योभन्दा बाहिरपट्टि सम्माननीय राष्ट्रपतिज्यू र उहाँको कार्यालय जान्छ भन्ने कुरामा हामीलाई विश्वास लागेको छैन। त्यसले गर्दा 76-2 सरकार बन्यो। तर प्रधानमन्त्री त धारा 76 3 पुर्याउन खोजिरहनु भएको छ त? हजुर, प्रधानमन्त्रीज्यूले त आफू रहनको लागि प्रयास गर्नु स्वाभाविक हो भन्ने लाग्छ। संवैधानिक असंवैधानिक उहाँले प्रयास गर्नुहोला, तर मलाई के लाग्दैन भनेदेखि, जब प्रजातन्त्र अर्थात् लोकतान्त्रिक मुलुकमा चाहिँ सबभन्दा मुख्य कुरो के हेरिन्छ भन्दाखेरि, यसको क्रक्स भनेको, यसको आत्मा भनेको चाहिँ बहुमत हो। जब बहुमत गुमाइसके पछाडि अल्पमतको सरकार निर्माणमा म लाग्छु भनेर भन्ने कुरातिर लाग्नु चाहिँ राम्रो होइन, प्रधानमन्त्री पदको लागि शोभनीय पनि होइन। यस्तो बेलामा अब राष्ट्रपतिले 76-3 गएर ठुलो दलको हिसाबले उहाँले सरकार गठन गर्न चाहनुभयो भने के हुन्छ? मलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा भएको जुन सहमति छ, सहमतिप्रति दुवै दल प्रतिबद्ध छन्। दुवै दलले एक अर्कालाई धोका दिँदैनन् भनेर भन्ने कुरामा दुवै दलहरू प्रष्ट छन्। त्यसले गर्दाखेरि यसमा राष्ट्रपतिज्यूले अरू कुनै धाराको प्रयोग गर्नुभएछ भने पनि भूमि फेरि 76-2 ल्याउने वातावरण सिर्जना गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। हस्, रमेशजी, जानकारीका लागि धन्यवाद।